कति फोहोर छ, हजुर चाहिँ ठिक्क हुनुहुन्छ, हजुर चाहिँ यस्तै सुट बुटमा हुनुहुन्छ, सुटेड बुटेडमा भन्दा पनि हाम्रो ड्रेस हो यो होइन। यहाँ ठ्याक्कै हेर्नु पर्दाखेरि स्कुलको हालत यस्तो हुँदाखेरि के होला यसको अवस्था? यो अलिकति हामीले सरसफाइमा जति ध्यान दिनुपर्ने हो त्यति चाहिँ अब हाम्रो सरसफाइ नभइराखेको कुरा त देखि नै हाल्नु भयो होइन। तर पनि तपाईँलाई सुटेड बुटेड देख्दाखेरि यहाँको अवस्था देख्दा कसरी सहनुभयो भन्ने मात्रै प्रश्न हो, क्षमा चाहिँ हो। म पनि यो स्कुलको शिक्षक भएको हुनाले, सहायक प्रभाव भएको नाताले यसमा पनि जिम्मेवारी मेरो पनि हो, यो सरसफाइ गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने दायित्व त मेरो पनि हो, यसलाई चाहिँ त्यसरी पनि लिन्छु म। एकदमै दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ, यहाँ एकदम गनाई पनि राख्छ अहिले, तपाईँलाई पनि फिल भयो होला, ठ्याक्क बस्नुहोस् त, यो आधा घन्टा बस्दाखेरि एकदम गाह्रो हुन्छ, टोयलेट पनि नजिक हजुर यो गनाइरहेछ अहिले। यो सरसफाइतिर बरु म नै, यहाँ धेरै गाउँले दाजुभाइहरू पनि हुनुहुन्छ, म आफै सुरुवात गर्छु, म उठाउन फोहोर उठाउन सुरु गर्छु, यहाँ म पनि सकेसम्म यो झाडीहरू फार्न लगायतका सहयोग गर्छु, यहाँहरू आजैबाट लाग्ने कि नलाग्ने? होइन एकदम लाग्छ, हामी मान्छे एक दिन बस्दा त साहस बन्द हुन्छ भने यहाँ त अब यो निरन्तर पढाउन तपाईँहरू आउनुहुन्छ, यति मैले अघि पनि भनिसकेँ तपाईँहरूको, तपाईँ सुटमा हेर्दाखेरि होइन तपाईँलाई हेरिरहेको छु मैले, ठ्याक्कै तपाईँहरूलाई हेर्दा र यहाँको अवस्था हेर्दा कसरी सहनुहुन्छ जस्तो लाग्यो? त्यो अलिकति सरसफाइको पक्षमा हाम्रो कमजोरी देखेको हो, छेउमा यस्तो झाडी छ, बाइचान्स यहाँबाट चाहिँ बिच्छीहरू लगायतका कुरा सर्पहरू होइन यो सिधै प्रवेश गरेर कसैलाई चाहिँ केही भइदियो भने त भोलि कसैको ज्यान तलमाथि भयो भने त जिम्मेवारी तपाईँहरू पनि हो होइन। अब तपाईँहरू त पढाउनुहुन्छ ठिक छ, तपाईँको जिम्मेवारीमा यो कुरा नपर्ला, तर पनि कमसेकम तपाईँहरूले जसले चाहिँ यो स्कुल संरक्षण गरिराखेका छ, स्कुल व्यवस्थापन समिति लगायत यहाँका स्थानीयहरूसँगका छलफल निरन्तर राखेर यो त भएन हो, हामीलाई यति राम्रो ड्रेस छ, यति राम्रो छौँ, तर यहाँ कोही आयो भने भोलि के भन्ला होइन, जिल्ला शिक्षा कार्यालय आउला, त्यहाँबाट चाहिँ निरन्तर चेक जाँच पनि हुन्छ, तर त्यहाँबाट पनि यहाँ आएर यो स्कुलको निरीक्षण गरेको जस्तो हामीले देखेनौँ, अब के भन्नुहुन्छ त यो विषयमा? साँच्चीकै यो लाजमर्दो भयो हजुर, यो त हेर्नुहोस् त, यो सरसफाइको पक्षमा अलिकति कमी कमजोरी भएको कुरा त हो नै, अब यहाँ झाडीहरू फाँड्ने होइन यो कागजहरू टिप्ने सरसफाइ नभएको कुरो त हो। यो के बनाएको होला हजुर, यो यसैमा पढाउनुहुन्छ, यो यो चाहिँ के बनाउनु भयो हजुर? यो फुल बनाएको हुनसक्छ, पढाउने साथी बनाएको हुनसक्छ, यो अचम्मै भयो, यो के हो, कुन पढाइ चाहिँ भइरहेछ, यो क्लास फाइभ भन्ने कुरा भयो, यो फुल जस्तो पनि, यो के हो, के हो, कार्टुन जस्तो, यो केही देखिएन कि हजुर, कुनै चित्र बनाउनु भएको हजुर हजुर, यो ठ्याक्कै हेर्दाखेरि यहाँ केही पनि बुझिँदैन, अब यसको अवस्था हामीले हेरेका छौँ, अब यहाँ कति बजेट पऱ्यो अहिलेसम्म र यहाँ आउने साधन स्रोतहरू पर्याप्त मात्रामा आए कि आएनन् भन्ने कुरामा पनि हामी बुझौँला, किनभने बजेटै आएको छैन भने त अब बाध्यता यो पनि होला, तर निरन्तर बजेट आएर पनि यो अवस्थामा रहन्छ भने त यहाँ रहनुभएका जसले जिम्मेवारी लिनुभएको छ उहाँसँग चाहिँ हामी पक्कै पनि प्रश्न गर्नेछौँ। दर्शकबिन नमस्कार, म कुशलभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बिचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ, निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकबिन जनगुनासोमा यहाँहरूलाई थाहा नै छ, यसभन्दा अगाडि हामीलाई मकवानपुर जिल्लाको यो थाहा नगरपालिका वडा नम्बर 8 मोरिया सिरी इन्द्रायणी माध्यमिक विद्यालयबाट केही शैक्षिक भ्रमणको नाममा एकदेखि 8 क्लासका विद्यार्थीहरूलाई पढाइबाट वञ्चित भएको भन्ने गुनासो आए लगतै हामी यहाँ आएका छौँ। साथै यहाँहरूले हेरिरहनु भएको छ, यहाँ केही स्थानीयहरू हुनुहुन्छ, केही युवाहरूको जमात तपाईँले हेरिरहनु भएको छ। युवाहरू भने भ्रष्टाचारका विरुद्ध बेरोजगार युवाहरूको
महाअभियान भनेर लागिरहनु भएको छ साच्चिकै अब भने हामी श्री इन्द्रायणी मावि भित्रको गतिविधि के हो त्यहाँ भित्रका त्रुटि के हुन् भन्ने विषयमा यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु कहाँ हुनुहुन्छ प्रह चाहिँ हजुर पालुङ यो अहिले 12 वर्षदेखि 18 वर्षसम्मका विद्यार्थी भाइ बहिनीहरूलाई यो फाइजर खोप भन्ने आएको रहेछ त्यसको डाटा चाहिँ आज नगरपालिकाले मागेको कारणले गर्दा नगरपालिका जानु भएको छ भनेपछि प्रहले नै लगेर जानुपर्ने भयो डाटा होइन अब त्यो हुन्थ्यो अब अरू प्रशासनिक कार्य चाहिँ यहाँको यति ठुलो जिम्मेवारी छ प्रहले नै आज चाहिँ सर आउँदै हुनुहुन्छ यो स्कुलको स्कुल व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ सबैजना हुनुहुन्छ कहाँनिर छ तपाईँहरूको कार्यालय कार्यालय हाम्रो यहाँ भयो यहीँ हो नमस्ते बाहिरै बाहिरै यहाँ बसौँ त हजुर हजुर दर्शकबिन हामी श्री इन्द्रायणी माविभित्र आइसकेका छौँ अबको यहाँको दृश्य हामीले देखाइरहेका छौँ यहाँको अवस्थाको बारेमा यहाँले हेर्न सक्नुहुन्छ यो श्री इन्द्रायणी माध्यमिक विद्यालय हो 2021 सालमा चाहिँ स्थापना भएको जस्तो हामीले देखेका छौँ ठ्याक्कै बोर्ड यहाँहरूले हेर्न सक्नुहुन्छ र यहाँ बन्दै गरेको यो अवस्थामा पनि तपाईँले हेरिरहनु भएको छ भने दर्शकबिन हामी ठ्याक्कै यहाँ स्थानीयहरूको गुनासो लगत्तै जनगुनासोमा गुनासो आएपछि हामी यहाँ आएका हौँ र यहाँको अवस्थाको बारेमा पनि हामी ठ्याक्कै हेर्छौँ यहाँको स्कुलको संरचना होला यहाँका सरसफाइका कुराहरू होलान् निरन्तर पढाइका कुराहरू होलान् निरन्तर यहाँहरूलाई यहाँबाट हामी स्थलगत रिपोर्टिङबाट जानकारी अवश्य गराउनेछौँ र यहाँको अवस्था हामीले हेरिरहेका छौँ मलाई लाग्छ जहाँसम्म यहाँ चाहिँ सरसफाइ अलिक कमै भएको जस्तो हामीले देखिरहेका छौँ अहिले निकै रोग फैलिरहेको अवस्था छ कोरोना भाइरस पनि धेरै फोहोरका कारणले गर्दा पनि कोरोना भाइरस बढ्ने सम्भावना धेरै हुन्छ भन्ने कुराहरू आइरहेका छन् तर स्कुलको अवस्था र यो नजिकैको छेउछाउ यो झ्याल हो झ्यालमा चाहिँ दैलोहरू पनि यो झ्यालहरू बन्द देखिँदैनन् र यहाँ झाडीहरू देखिरहेको छ अब यहाँ चाहिँ तपाईँले हेरिरहनु भएको छ यहाँको अवस्थाको बारेमा निरन्तर जानकारी गराउँछौँ र यहाँको अवस्था कति क्लास हो बाबु 5 हो हजुरको शुभ नाम हो मेरो कल्याण विक्रम गलान हजुर चाहिँ यहाँ शिक्षक हजुर हजुर यहाँ भनेपछि सुन्नु न यो अवस्था हजुर यहाँ चाहिँ यो यति फोहोर छ हजुर चिटिक्क हुनुहुन्छ हजुर चाहिँ यस्तै सुट बुटमा हुनुहुन्छ सुटेट बुटेटमा पनि हाम्रो ड्रेस हो यो होइन हजुर चिटिक्क हुनुहुन्छ तर यहाँको अवस्था हेर्नु न यो अवस्था अब यो अलिकता यो यस्तो पनि भयो यो हाम्रो भूकम्प पछाडि चाहिँ यो भवनहरू अलिक जीर्ण भएको अवस्था पनि हो अनि हाम्रो नयाँ भवन जुन बन्दै थियो त्यो समयमा सम्पन्न हुन सकेन त्यसले गर्दाखेरि अलिकता व्यवस्थित नभएको कुरा चाहिँ हो
तर यहाँ हेर्नुस् न अहिले यस्तो कोरोनाको महामारी छ हजुर निरन्तर भन्दाखेरि चाहिँ डिटोल साबुनले चाहिँ लगाए साबुन पानी डिटोल लगायतले चाहिँ हात मुख धुने मजाले सरसफाई हुने अनि मात्र केही कुरा खाने या भित्र प्रवेश गर्ने भन्ने कुराहरु त निरन्तर संचार माध्यमले यहाँहरुलाई जानकारी गराएकै हो तर यहाँ ठ्याक्कै हेर्नु पर्दाखेरि स्कुलको हालत यस्तो हुँदाखेरि के होला यसको अवस्था यो अलिकति हामीले सरसफाइमा जति ध्यान दिनुपर्ने हो त्यति चाहिँ अब हाम्रो सरसफाइ नभइराखेको कुरा त देखि नै हाल्नु भयो हैन यो अब यो झाडी साडी फाड्ने कामहरु हाम्रो अलिकति यो निर्माणाधीन अवस्था पनि भएको हुनाले अब इट्टाहरु निर्माण सामग्रीहरु यत्रतत्र छरिराखेको गिट्टी बालुहरु त्यसले गर्दाखेरि पनि अलि थप कुरो चाहिँ अलि अव्यवस्थित जस्तो देखिएको पनि हो हजुर अरु चाहिँ हामीले सकेसम्म अब हाम्रो परिचर दाई पनि हुनुहुन्छ उहाँले सकेसम्म हामीले सफा गर्नुस् है क्लासहरु सफा गर्नु पर्छ भनेर भनिराखेकै हो हजुर सकेसम्म उहाँले गरिरहनु भएको पनि होला विभिन्न विद्यालयहरुमा निरन्तर सरसफाइका कार्यक्रम हुन्छन् तपाईहरुबाट पढाई मात्र शिक्षाका कुराहरु मात्र नभएर अन्य पनि व्यवस्थित कसरी हुने हैन सफा सुग्घर कसरी हुने समाजमा कसरी चाहिँ राम्रो बन्ने भन्ने कुराहरु पनि त सिकाइन्छ निरन्तर हैन तर यहाँ हेर्दाखेरि त्यो चाहिँ देखिएन र यो बोर्डहरुको अवस्थाहरु पनि हामीले हेर्यौं हैन यहाँ हेरिरहनु भएको छ एउटा माथि एउटा लागेको छ अब यहाँ नेर यो छेउमा यस्तो झाडी छ बाइ चान्स यहाँबाट चाहिँ बिच्छीहरु लगायतका कुरा सर्पहरु हैन यो सिधै प्रवेश गरेर कसैलाई चाहिँ केही भइदियो भने त भोलि कसैको ज्यान तलमाथि भयो भने त जिम्मेवारी तपाईहरु पनि हो हैन अब तपाईहरु त पढाउनु हुन्छ ठीक छ तपाईको जिम्मेवारीमा यो कुरा नपर्ला तर पनि कमसेकम तपाईहरुले जसले चाहिँ यो स्कूल संरक्षण गरिराख्या छ स्कूल व्यवस्थापन समिति लगायत यहाँका स्थानीयहरुसँगका छलफल निरन्तर राखेर यो त भएन हो हामीलाई यति राम्रो ड्रेस छ यति राम्रो छौं तर यहाँ कोही आए भने भोलि के भन्ला हैन जिल्ला शिक्षा कार्यालय आउला त्यहाँबाट चाहिँ निरन्तर चेक जाँच पनि हुन्छ तर त्यहाँबाट पनि आएर यो स्कुलको निरीक्षण गरेको जस्तो हामीले देखेनौ अब के भन्नुहुन्छ त यो विषयमा साच्चिकै यो लाजमर्दो भयो हजुर यो त हेर्नुस् त यो सरसफाइको पक्षमा अलिकति कमी कमजोरी भएको कुरा त हजुर हो नि अब यहाँ झाडीहरु फाड्ने हैन यो कागजहरु टिप्ने सरसफाइ नभएको कुरा त हो हजुरले भने जस्तो नयाँ भवन त बन्दै गर्ला होला 10 सालमा बन्ला भोलि 5 सालमा बन्ला के छ अब त्यसको कुरा हैन निरन्तर के कस्तो भइराख्या छ बजेटिङका कुराहरु तर मान्छे एक दिन बस्दा त सास बन्द हुन्छ भने यहाँ त अब यो निरन्तर पढाउन तपाईहरु आउनुहुन्छ यति मैले अघि पनि भनिसके तपाईहरु तपाई सुटमा हेर्दाखेरि हैन तपाईलाई हेरिरा छु मैले ठ्याक्कै तपाईहरुलाई हेर्दा र यहाँको अवस्था हेर्दा कसरी सहनु हुन्छ जस्तो लागेको हो त्यो अलिकति सरसफाइको पक्षमा हाम्रो कमजोरी देखेको हो हजुर त्यो कुरा स्कुलको वरिपरि सफा हुनुपर्ने कुराहरु क्लासमा चाहिँ जसरी सफा हुनुपर्ने त्यो नभएको कुरा त हो नि हजुर एकदम हो अब यो यसमा चाहिँ अब यो यो भवनहरु भत्किँदै छ त्यसले गर्दा खेरि पनि हामीले यो भत्काएर भवनहरु निर्माण हुने अवधि के रे अवस्था पनि छ हजुर त्यसले गर्दा खेरि पनि यो ब्ल्याक बोर्ड पहिला थियो त्यसपछि व्हाइट बोर्ड युज गरे हो अनि व्हाइट बोर्ड पनि अलिकति व्यवस्थित नभएको कुरा त हो नि एकदम जस्तो अवश्य पनि यो जस्तो व्यवस्थापन समितिसँग हामी कुराकानी पनि गराउँला यहाँ बजेटका कुराहरु आउला हैन अहिले एकदमै यहाँ अब जस्तो कुराहरु छदै छन् ती कुराहरु सबभन्दा पहिलो त म यहाँ आउनेबित्तिकै मैले देखेका कुरा चाहिँ यहाँको कुरा हैन यहाँ यो हेर्नुस् त अब यो मज्जाले हामीले हेर्न सक्छौ चाउचाउ बिस्कुट लगाएर यहाँ चाहिँ यो चारकोसे झाडी यहाँ भित्र छिर्नै सकिने अवस्था छैन अब यहाँ हामी आजसम्म यहाँ आएका पनि थिएनौ जनगुनासो अति नै धेरै भयो यहाँहरुको लापरवाही निकै भयो भन्ने कुरा आयो त्यसपछि मात्र हामी आउन बाध्य भएका हुँ हजुर आउनु भयो राम्रै कुरा हो कति कुरा चाहिँ अब गर्न चाहेर पनि नभएको पनि हो यो कुरालाई चाहिँ अब सम्बन्धित निकायले चाहिँ तपाईहरु कहाँ पुर्याएको कुरा पनि पोजिटिभली लिनै पर्छ हैन कमी कमजोरी यता सरसफाई हुनु पर्यो अनि अलि व्यवस्थित हुनु पर्यो भन्ने कुरा राम्रै रूपमा त्यसलाई सकारात्मक रूपमै लिनु पर्छ हामीले ठिकैबाट यो चाहिँ यो सरसफाईतिर बरु म नै यहाँ धेरै गाउँले दाजुभाइहरु पनि हुनुहुन्छ म आफै सुरुवात गर्छु म उठाउन फोहोर उठाउन सुरु गर्छु यहाँ म पनि सकेसम्म
यो झाडीहरू फार्न लगायतका सहयोग गर्छौँ यहाँहरू आजैबाट लाग्ने कि नलाग्ने हामी एकदम लाग्छौँ हामी लाग्छौँ हजुरहरूले दुःख गर्नै परेन हामी आफै गर्छौँ होइन अब यो कमी कमजोरी यो झाडीहरू फाँड्नुपर्ने अलिकता व्यवस्थित नभएको कुरा यो भवन नबनेको कारणले अघि पनि भने मैले होइन यो भवनले गर्दाखेरि निर्माण सामग्रीहरू चौरमा सबै छरिराखेको हुनाले पनि अलिकति फोहोर देखियो अरू यो झाडी कागजहरू भन्ने कुरा चाहिँ अलिकता व्यवस्थित नभएकै हो मैले एकदम तपाईँसँग क्षमा चाहेँ हुन त तपाईँ सहायक प्र हो होइन तर मैले चाहिँ क्षमा किन चाहेँ तपाईँभन्दा जिम्मेवार व्यक्ति अरू छन् तर तपाईँ हेड सर हुनुहुन्छ प्र हुनुहुन्छ यहाँको स्कुल व्यवस्थापन समिति छ मुख्य जिम्मेवारी उहाँको व्यवस्थापन कसरी गर्ने लगायतका कुरा तपाईँहरूले पढाइमा विद्यार्थीहरूलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुराहरू पनि होलान् तर पनि तपाईँलाई सुटेट बुटेट देख्दाखेरि यहाँको अवस्था देख्दा कसरी सहनुभयो भन्ने मात्रै प्रश्न हो क्षमा चाहियो म पनि यो स्कुलको शिक्षक भएको हुनाले सहायक प्रोग्राम भएको नाताले यसमा पनि जिम्मेवारी मेरो पनि हो यसो सरसफाइ गर्नुपर्छ राम्रो गर्नुपर्छ भन्ने दायित्व त मेरो पनि हो यसलाई चाहिँ त्यसरी पनि लिन्छु म एकदमै दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ यहाँ एकदम गनाइ पनि रहेछ अहिले तपाईँलाई पनि फिल भयो होला ठ्याक्कै बस्नुहोस् त यो आधा घन्टा बस्दाखेरि एकदम गाह्रो हुन्छ हजुर यो गनाइरहेछ होइन यति गाह्रो अवस्थामा छौँ हामी भने अब यहाँ धेरै स्थानीयहरू पनि हुनुहुन्छ उहाँहरू सबैजना हुनुहुन्छ आजबाट स्थानीयहरूले पनि सहयोग गर्नुहुन्छ किनभने यो स्थानीयको पनि दायित्व किनभने तपाईँ हाम्रा आफ्ना छोराछोरीहरू यहाँ पढिरहेका छन् त्यसै कारणले गर्दा जसरी यहाँहरूले चाहिँ बिचमा आवाज उठाउनु मात्रै नभएर तपाईँहरूले पनि आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ लागौँ गरौँ सकिँदैन भने अब यहाँ कसैले चाहिँ यो विषयमा रोक्छ भने पनि तपाईँहरूको आफ्नो अधिकारको कुरा पनि भयो होइन तपाईँहरू त स्थानीय हो तपाईँहरूले बनाएको स्कुल हो तपाईँहरू हामीहरू नभएसम्म स्कुल पनि स्कुलै रहँदैन स्कुल राख्न जरुरी पनि छैन किनकि हामी छौँ र त स्कुल छ होइन यो कारणले गर्दा र यो बोर्डको विषयमा ठ्याक्कै यो के बनाएको होला हजुर यो यसैमा पढाउनुहुन्छ यो चाहिँ के बनाउनु भयो हजुर यो फुल बनाएको हुनसक्छ पढाउने साथै बनाएको हुन्छ यो अचम्मै भयो यो के हो कुन पढाइ चाहिँ भइरहेछ यो क्लास फाइभ भन्ने कुरा भयो यो फुल जस्तो पनि यो के हो के हो कार्टुन जस्तो यो केही देखिएन कि हजुर कुनै चित्र बनाउनु भएको हजुर हजुर यो ठ्याक्कै हेर्दाखेरि यहाँ केही पनि बुझिँदैन अब यसको अवस्था हामीले हेरेका छौँ अब यहाँ कति बजेट पर्यो अहिलेसम्म र यहाँ आउने साधन स्रोतहरू पर्याप्त मात्रामा आए कि आएनन् भन्ने कुरामा पनि हामी बुझौँला किनभने बजेटै आएको छैन भने त अब बाध्यता यो पनि होला तर निरन्तर बजेट आएर पनि यो अवस्थामा रहन्छ भने त यहाँ रहनुभएका जसले जिम्मेवारी लिनुभएको छ उहाँसँग चाहिँ हामी पक्कै पनि प्रश्न गर्नेछौँ यहाँले हेरिसक्नु भएको छ यो बोर्डको अवस्था हामी देखाउँछौँ हुन त यहाँ यो हामीले यहाँ डस्टबिन पनि देख्यौँ देख्न त हजुर तर यहाँ खै त होइन ठिक छ यसलाई पनि यो प्रयोग गर्न सकियो तर त्यहाँको अवस्था हेर्दा यहाँ हेर्दा यसको कुनै औचित्य देखिएन प्रष्टै हुन्छ अब हामी अन्य क्लासमा पनि जान्छौँ